त्यो नानीहरु खेल्ने जग्गा हो यो मेमोरियल सिटी पार्क हो पार्क नानीहरु खेल्ने मजा छ नानीहरु खेल्ने बजार स्थित छ सर बजार यो क्लोज भएको रहेछ क्या क्लोज भएको रहेछ क्लोज रहेछ कि भित्र नानीहरू लिएर चाहिँ बजारको जति खेल्ने छ मजा छ मजा छ यहाँनिर नानीहरू खेल्ने छ बाहिर निस्केको अवस्था छ बाहिर निस्केको अवस्था छ बाहिर निस्केको अवस्था छ पैसा हालेर चाहिँ कोकसोक मस्ट र रेडबुल खाँदा भयो मेमोरियल सिटी भित्तामा यहाँ मजाले बनाइदिएको छ